बिर्सिएको हराएको इतिहास खोज्ने क्रममा आज एउटा नौलो तर त्यति चर्चामा नआएको विषयलाई उजागर गर्ने प्रयत्न गरेका छौं विक्रम सम्बद्ध उन्नाइस सय चौध साल ताका नेपालका एक सिपाहीले देखाएको वीरताले जङ्गबहादुर राणा अति प्रफुल्ल भएका थिए यही समय ताका उनले नेपाली भारदरहरूमध्ये सबैभन्दा ठूलो सम्मान पाउन सफल भए उनी थिए कर्णेल पहल मानसिंह बस्नेत आजको कार्यक्रममा उनीको बारेमा चर्चा गर्नेछौं पलमान सिंहको प्रारम्भिक जीवनी भने इतिहासमा त्यति उल्लेख भएको पाइँदैन इतिहासकार तथा नेपाली सेनाका अवकाश प्राप्त ब्रिगेडियर जनरल डाक्टर प्रेम सिंह बस्नेतका अनुसार श्रीपास महाराज धीराज पृथ्वी नारायण शाहको पालामा भारत चित्तौरगढबाट नेपाल आई खप्तरमा बसेका विसेन ठाकुरका परिवार पछि काजी दर्जा पाई खप्तरी बस्नेत बनेका थिए यिनै खप्तरी बस्नेत विसेन ठाकुरका पलमान सिंह बस्नेत हुन् भनी उल्लेख गरेका छन् पलमान सिंह बस्नेत विक्रम सम्बत उन्नाइस सौ तीनमा भएको कोत पर्व हुनुभन्दा पहिले नै यिनी नेपाली सेनाको लेफ्टिनेन्ट पदमा कार्यरत थिए कोत पर्व समेताका यिनले जंग बहादुर कुंवरको पक्षमा लागि उनलाई निकै सहयोग पुर्याएका थिए यही भएर जङ्ग बहादुर प्रधानमन्त्री बनेपछि पलमान सिंहलाई नेपाली सेनाको कप्तानको पदमा बढुवा गरे जङ्गबहादुरको समय ताका नै अर्थात् विक्रम सम्बत उन्नाइस सय एघार सालमा भएको नेपाल भोटको युद्धमा पनि यिनले सहभागी जनाएका थिए धीर शमशेरको नेतृत्वमा रहेको नेपाली सेनाको समूहमा यिनी परेका थिए यिनले तिब्बतको झुङ्गामा भएको आक्रमणमा नेपाली सेनाको सानो समूहको नेतृत्व गर्ने जिम्मा पाएका थिए यस युद्धमा बहादुरीका साथ युद्ध लड्दै झुङ्गामा तिब्बतीहरूलाई नराम्ररी पराजित गरेका थिए यही समयताका देखाएको बहादुरीको कारण पछि धीर शमशेरको सिफारिसमा यिनले मेजर पद प्राप्त गर्न सफल भएका थिए यसको केही समयपछि उनी पुनः बढुवा भई नेपाली सेनाको कर्निल पदमा बहाली भए विक्रम सम्बत उन्नाइस सय चौध ताका भारतमा बन्दुकमा बारूद भर्नको लागि बनाइएको कार्तूसको कारण सिपाहीहरूले नै विद्रोह गर्न सुरु गरे यो विद्रोह विस्तारै भारत राज्य भरि नै फैलियो यही सालको सुरुवात ताका मेरठमा रहेका भारतीय सैनिकहरूले नयाँ कार्तूसको प्रयोग गर्न इन्कार गरिदिए यसपछि यो विरोधले भारतभरि नै युद्धको रूप लियो यही सालको वैशाख उन्तिस गतेका दिन भारतको मेरठ सहरमा इस्ट इण्डिया कम्पनीका सैनिकहरूमाथि आक्रमण हुन थाल्यो यो विद्रोहमा विद्रोही सैनिकहरू मात्र नभएर भारतीय आम नागरिकहरूले पनि सक्रिय रूपमा भाग लिन थाले यसले देशव्यापी सशस्त्र आन्दोलनको रूप लिन गयो यसैको प्रभावमा परि भारतीय सैनिक र आम जनताहरू मिली दिल्लीलाई आफ्नो कब्जामा पारे यसपछि क्रमश यो आन्दोलनको ज्वालाले आग्रा र कानपुरलाई पनि ब्रिटिस सरकारको नियन्त्रणबाट अलग गरिदियो देशका विभिन्न स्थानहरूमा रहेका अंग्रेजका सैनिक क्याम्पहरूमा पनि भीषण आक्रमण हुन गयो यी सैनिक क्याम्पहरूबाट विद्रोहीहरूले अंग्रेजका हात हतियार तथा तोपहरू आफ्नो कब्जामा पारे विद्रोहीहरूले भारतको उत्तर पश्चिमी प्रान्तहरूको साथै नेपालको सीमानासँगै जोडिएको अवध राज्यको धेरैजसो भूभागहरूमाथि पनि आफ्नो नियन्त्रण कायम गर्यो भारतमा भइरहेको सशस्त्र आन्दोलनको बारेमा नेपालको प्रधानमन्त्री तथा श्री तिन जङ्गबहादुर राणाले पनि थाहा पाए यसपछि जङ्गबहादुरको एक राम्रो हितैषीको रूपमा रहेको भारत स्थित अंग्रेज सरकारलाई सहयोग गर्नुपर्छ भन्ने मनसायले उनले तुरुन्तै ब्रिटिस सरकारलाई नेपालले सैनिक सहयोग गर्ने प्रस्तावको साथ एक पत्र पठाए पत्र पठाएकै दिन बहादुरले आफ्ना छ हजार सैनिकहरूलाई तयारी हुन आदेश दिए तत्कालीन भारतीय ब्रिटिस गवर्नर लोर्ड क्यानिङले बहादुरको पत्र पाउने बित्तिकै सो प्रस्तावलाई अस्वीकार गर्दै आवश्यक परेमा सम्पर्क गर्ने भन्दै पत्रको जवाब फर्काए कतिपय लेखकहरूका अनुसार तत्कालीन ब्रिटिश गवर्नर लर्ड क्यानिङले नेपाली फौजहरू विद्रोहीहरूसँगै मिल्न सक्ने र भारतमा लुटपाट मचाउन सक्ने भनी आशंका गरेकाले उनले जंगबहादुरको प्रस्तावलाई अस्वीकार गरेका थिए पनि उल्लेख गरेका छनृ तर विद्रोहले दिन दिने चर्को रूप लिँदै गएपछि कम्पनी सरकारले नेपालको सहयोग प्राप्त गर्ने कुरामा पुनर्विचार गर्न थाल्यो यसका साथै भूतपूर्व अंग्रेज रेजिमेन्ट ब्राइन हटसनले पनि अंग्रेज सरकारलाई नेपालको सहयोग स्वीकार गर्न अनुरोध गरे यही समयमा विद्रोहीहरूले लखनौस्थित ब्रिटिस रेजिडेन्सीलाई घेराउ गरे घेराउको क्रममा भएको आक्रमणमा परि अंग्रेज कमिश्नर सर हेनरी लरेन्सको विद्रोहीहरूद्वारा हत्या गर्यो सर हेनरी लरेन्सको हत्या गरेपछि अंग्रेज फौजहरू पछि हटे यही मौकामा विद्रोहीहरूले लख्न सर आफ्नो कब्जामा लिए अन्तत विद्रोह दबाउने कुनै पनि उपाय नदेखेपछि अंग्रेज सरकारले अन्तिम विकल्पको रूपमा नेपालको सहयोग लिन बाध्य भए विक्रम सम्मत उन्नाइस सय चौध असार चौधका दिन गवर्नर लोर्ड क्यानिङले पठाएको पत्र नेपालको लागि ब्रिटिस प्रतिनिधि जर्ज रामसे मार्फत जङ्गबहादुरले प्राप्त गरे सो पत्रमा जङ्गबहादुरको प्रस्तावलाई सहरर्ष स्वीकार गर्दै नेपाली सेनाको सहयोग स्वीकार गर्न ब्रिटिश सरकार इच्छुक रहेको र तत्कालको लागि दुई बटालियन सेनाको मागसहित पत्र लेखिएको थियो यो पत्र पाउने बित्तिकै जङ्गबहादुरले कर्णिल पलमान सिंह र ल मदनमान सिंहको नेतृत्वमा छ हजारको संख्यामा नेपाली सेना भारततर्फ पठाए माग गरेको भन्दा अति नै धेरै सेना नेपाल सरकारले भारततर्फ पठाएको जानकारी कम्पनी सरकारले प्राप्त गरेपछि कम्पनी सरकार स्तब्ध भयो र नेपाल सरकारमाथि शंका गरी सो सैनिक सहयोग स्वीकार नगर्ने निर्णय भयो तसर्थ लोड क्यानिङले तुरुन्तै हाल सेनाको आवश्यकता नभएकाले पठाउनु पर्दैन भनी टेलिग्राम पठाए कर्णेल पलमान सिंह बस्नेतको नेतृत्वमा भएका छ हजार सेनाका जवानहरू मकवानपुरबाटै काठमाडौँ फर्किए त्यसपछि कम्पनी सरकारले गुप्त तौरबाट नेपाल सरकारको गतिविधिको अध्ययन गर्यो यस अध्ययनबाट कुनै पनि शंका गर्नुपर्ने ठाउँ नरहेको देखेपछि पुनः सैनिकको माग गरी पत्र लेखे त्यसपछि सोही टोली भारततर्फ लाग्यो ब्रिटिस सरकारको सहयोगको लागि हिँडेको नेपाली सेना अगाडि बढ्दै जाँदा गोरखपुर हुँदै ब्रिटिस भित्र प्रवेश गर्यो सबैभन्दा पहिले गोरखपुरमा विद्रोहीहरूलाई दबाएपछि उनीहरूले गोरखपुरमा नै आफ्नो मुख्य केन्द्र स्थापित गरे त्यसपछि कर्णेल पहलमान सिंह बस्नेतले वज्र बहादुर र शेर नामक दुई बटालियन जवानहरूका साथ सरयु घाटतर्फ विद्रोही दमन गर्न पुगे त्यहाँ विद्रोही दमन गरी पुनः चार बटालियन सैनिकहरूका साथ सिधै लखनौतर्फ नबढी लखनौ वरिपरि रहेका क्षेत्रहरूतर्फ अघि बढे विद्रोहीहरू रहेको आजमगढ र जौनपुरतर्फ नेपाली सेनाहरू हानिए यी दुवै जिल्लाहरू विद्रोहीहरूको कब्जामा थियो यस क्षेत्रमा ब्रिटिस सेनाको ठूलो क्षति भएको थियो तर नेपाली सेनाको आक्रमणमा परि विद्रोहीहरू सो क्षेत्रबाट भाग्न बाध्य भए कर्णेल पहलमान सिंह बस्नेतको कुशल नेतृत्वले आजमगढ र जनपुरमाथि दखल गर्न नेपाली सेना सफल भयो तर यसको चार पछि नै विद्रोहीहरूको एउटा ठूलो समूह पुनः आजमगढ आई आफ्नो किल्ला सुरक्षित पारे विद्रोहीहरूको पुनः प्रवेशलाई रोक्न कर्णेल पहलमान सिंह बस्नेत र कर्णेल मदनमान सिंह बस्नेतको नेतृत्वको नेपाली सेना पुनः आजमगढतर्फ हानिए आजमगढ नगरको केही माइल भित्र नै विद्रोहीहरू तयारी अवस्थामा तैनात रहेको सूचना प्राप्त गरेपछि नेपाली सेनाले पनि ढिलो गर्नुहुन्न भन्ने लागेर रा, राति नै विद्रोहीहरूमाथि जाई लाग्ने योजना बनाए तीव्र गतिमा अघि बढेको नेपाली सेनाको अगाडि विद्रोहीहरूले सम्हालिने मौका नै पाएनन् प्रतिकार गर्न बसेका सैयौं विद्रोहीहरू दस मिनटमा नै भागाभाग भए यसपछि विद्रोहीहरूको ठूलो समूह रहेको चन्दा चन्दाकोहनातर्फ नेपाली सेना अघि बढ्यो कर्णिल पलमान मानसिंह बस्नेत र कर्णिल मदन मानसिंह बस्नेतले नै ने यो नेपाली सेनाको नेतृत्व गरेका थिए चन्दा कोहना पुगी त्यहाँ रहेका विद्रोहीहरूसँग भीषण युद्ध भयो त्यस युद्धमा नेपाली सेनाको ठूलो क्षति भयो सेना नायक कमाण्डर मदन मानसिंह ने बस्नेतलाई विद्रोहीहरूले दागेको तोपको गोला लागि मृत्यु भयो यस युद्धमा अन्य केही नेपाली सैनिकहरूले पनि शहादत प्राप्त गरे कर्णिल पहलमान सिंह बस्नेत पनि झण्डै घेराौमा परिसकेका थिए तर पनि उनी पछि हटेनन् उनले आफ्नो सैनिकहरूलाई योजनाबद्ध रूपमा अघि बढ्ने निर्देशन दिए यसपछि भने सो क्षेत्रबाट विद्रोहीहरू भाग्न बाध्य भए यही सालको पौष महिनाताका अंग्रेज सेनाका ब्रिगेडियर जनरल फ्राङ्क्स र कर्निल पहलमान सिंह बस्नेतको संयुक्त सेनाले फजल आजिम र बेनी माधवको विद्रोही सशस्त्र दल विरूद्ध ठूलो युद्ध गर्नु पर्यो अन्तत संयुक्त सेनाले विद्रोहीमाथि विजय हासिल गरी छाडे यसपछि विक्रम सम्बत उन्नाइस सय चौध साल माघ महिनताका जंगबहादुर राणाको नेतृत्वमा आएको नेपाली सेनासँग कर्णिल पहलमान सिंह बस्नेतको नेतृत्व रहेको नेपाली सेनाको फैजावादमा भेट भयो जंगबहादुर राणा स्वयं नै यस युद्धमा सामेल हुन आएपछि कर्णिल पहलमान सिंह बस्नेत उनकी नेतृत्वमा रही आफ्ना सेनालाई परिचालन गर्ने काम गरे जंगबहादुर राणाको अगुवाईमा कर्णेल पहलमान सिंह बस्नेतले धेरै स्थानहरूमा बहादुरीका साथ लडी एक कुशल योद्धाको परिचय दिन सफल भए यसरी भारतमा भएको सिपाही विद्रोहलाई साम्य पारेपछि नेपाली सेना नेपाल फर्कियो कर्णेल पहलमान सिंह बस्नेतको बहादुरीलाई सम्मान गर्दै बेलायतका महारानीबाट एक ठूलो तकमा र पुरस्कार स्वरूप केही रकम पनि प्राप्त गर्न सफल भए यस्तै जङ्गबहादुर राणाले पनि कर्णेल पहलमान सिंह बस्नेतले देखाएको बहादुरी र जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गरी रिजाए बापत खुसी भएर उनलाई चाँदमा हुमाउ कल्ली अर्थात् घुमेको कल्ली लगाउन पाउने अधिकार पनि दिए यसरी नेपाली भारदारहरूमा चाँदमा हुमाउकल्ली लगाउन पाउने पहिलो व्यक्ति नै कर्णेल पहलमान सिंह बस्नेत भए भारतमा भएको सिपाही विद्रोहको अन्त्य भए तापनि भारतीय विद्रोहीहरूको एउटा ठूलो समूह नेपालको तराईका जंगली क्षेत्रहरूमा आएर बसेको कुरा जंगबहादुरले थाहा पाए यो सूचना प्राप्त गर्ने बित्तिकै कर्णेल पहलमान सिंह बस्नेतको नेतृत्वमा चार कम्पनी नेपाली सेना त्यसतर्फ पठाए विक्रम सम्वाद उन्नाइस सय पन्ध्र सालको वैशाख महिना ताका कर्णेल पलमान सिंह बस्नेतले बुटवल नजिकै चाङमीमा आफ्नो किल्ला जमाए उनले विद्रोहीहरूको अवस्था बुझ्न गोप्य रूपमा आफ्ना मानिसहरू घटाए विद्रोहीहरूको संख्या उनले सोचे भन्दा धेरै नै बढी देखेर उनी छक्क परे करिब बीस हजारको संख्यामा रहेको विद्रोहीहरूमध्ये दस हजार भन्दा बढी विद्रोहीहरूसँग तोप बन्दुक तरवार तथा विभिन्न हात हतियारहरू रहेको साथै विद्रोहीहरूको संख्या दिनानुदिन बढ़िरहेको थाहा पाएपछि उनले तत्कालै आक्रमण गर्ने योजनालाई केही समयसम्मको लागि स्थगित गरे करिब दुई महिना जति उनीहरूको क्रियाकलापलाई राम्ररी अनुगमन गरेपछि आफ्नो नेपाली सेनाको संख्या बढाउन माग गर्दै उनले श्रीतिनजंगबहादुर समक्ष पत्र लेखे पत्र पठाएको डेढ महिनापछि नै जंग बहादुरले रणजोल सिंह थापाको नेतृत्वमा थप चार रेजिमेन्ट नेपाली सेनाहरू त्यसतर्फ पठाए यसका साथै जंग बहादुरले विद्रोहीहरूको योजना राम्ररी बुझ्नु र रा सम्भव भएसम्म उनीहरूलाई निशस्त्र गरेर बन्दी बनाएर राख्नु तर कुनै रक्तपात नगर्नु भन्ने सक्त आदेशसहितको पत्र पनि पठाए तर पछि कर्णेल पवलमान सिंहले चार सय विद्रोहीहरूलाई मारेको कुरा सुनेपछि जंगबाद राणा उनीसँग निकै रिसाए यस विषयमा अन्य केही इतिहासकारहरूका अनुसार श्री तीन जंग बहादुरले जनरल धीर शम्सेरको नेतृत्वमा चार बटालियन नेपाली सेना कर्णिल पहलमान सिंह बस्नेतको मद्दतका निमित्त चाङमी किल्लामा पठाएका थिए यी दुवै जनाको नेतृत्वमा रहेको आठ बटालियन नेपाली सेनाले विद्रोहीहरूमाथि आक्रमण गरे यही आक्रमणमा पनि चार सय भन्दा धेरै विद्रोहीहरू मारिनुको साथै पैंतिस सय विद्रोहीहरूलाई बन्दी बनाइयो भने धेरै विद्रोहीहरू भाग्न सफल भए तर यस विषयमा भने जंगबहादुर राणाका छोरा पद्मजङ्ग राणाले लेखेको पुस्तकमा केही फरक पाइएको छ उनका अनुसार काठमाडौँबाट जनरल धीर समसेरको थप नेपाली सेना चाङमी किल्लामा नआइपुग्दै कर्णिल पहलमान सिंह बस्नेतले विद्रोहीहरू विरूद्ध आक्रमण गरी चार सय जना विद्रोहीहरूलाई मारेका थिए यसरी आफ्नो अधिकारको सीमा उल्लंघन गर्दै चार सय जना निहत्था भगोडाहरूको हत्या गरेर ठूलो अवज्ञा गरेको अभियोग लाग्न गयो यसपछि कर्णिल पहलमान सिंह बस्नेतलाई सेवाबाट निलम्बन गर्यो यो घटनाको विषयमा अनुसन्धान गरेपछि यो विषयले अर्कै मोड लियो कर्णेल पलमान सिंहले माग गरेको थप नेपाली सेना पनि नआइपुगेको र विद्रोहीहरू अझ बढी सशक्त हुँदै गएपछि कर्णेल पलमान सिंह बस्नेतले विद्रोहीहरूलाई हात हतियार बुझाई शान्ति वार्ता गर्न एक महिनाको समय दिए तर विद्रोहीहरूले यस आह्वानप्रति आनाकानी गरिरहे त्यसपछि कर्णेल पहलमान सिंहले कुख्यात विद्रोही नेता बेनी माधोलाई आफू समक्ष एक्लै उपस्थित हुन पत्र पठाए बेनी माधव भने नेपाली सेना समक्ष आउन हिचकिचायो त्यसपछि कर्णेल पहलमान सिंहले विद्रोहीहरूलाई आत्मसमर्पण गर्न दबाब दिए त्यसपछि विद्रोहीहरूको शिविरमा झन् ठूलो अन्योलको सृजना भयो केही विद्रोहीहरू आत्मसमर्पणको पक्षमा थिए भने केही विपक्षमा थिए यही अन्यलताले विद्रोही पक्षहरूमा ढिलाइ भइरहेको थियो यसपछि कर्णेल पहलमान सिंहले विद्रोहीहरूलाई घेराबन्दी गर्न आफ्ना सेनालाई आदेश दिए कर्णेल पहलमान सिंह बस्नेतले विद्रोहीलाई आतंकी तुलाएर आत्मसमर्पण गराउने उनको योजना थियो यसपछि भने विद्रोही नेता माधव सिंह कर्णिल पलमान सिंहसँग वार्ता गर्न तयार भए उनी वार्ता गर्न आफ्नो शिविरबाट नेपाली सेनाको किल्लामा आए यसैबीच विद्रोहीहरू मध्ये केही उग्र उग्रपन्थीले आत्मसमर्पण गर्नुभन्दा मर्नु निको भन्दै माधव सिंहको सो निर्णयलाई गलत ठाने र सो वार्तालाई बितोल्न नेपाली सेनामाथि गोली चलाए यसपछि कर्नेल पलमान सिंह बस्नेतले पनि भीषण आक्रमण गर्न आफ्नो सेनालाई निर्देशन दिए त्यहाँ रहेका नेपाली सेनाको विद्रोहीहरूसँग ठूलो भिडन्त भयो यसै भिडन्तमा पनि चार सय भन्दा बढी विद्रोहीहरूको मृत्यु भयो र पैतिस सय भन्दा बढीलाई बन्दी बनाइयो भने अन्य धेरै विद्रोहीहरू भाग्न सफल भए यसरी घटनाको बारेमा सबै कुरा थाहा पाइसकेपछि बहादुर राणाले कर्णेल पहलमान सिंह प्रति लागेको निलम्बनलाई फुकुवा गरिदिए र साबिकी पदमा पुनर्बहाली गरिदिए नेपाली सेनाले बन्दी बनाएका करिब पैँतिसै जना विद्रोहीहरूलाई जंग बहादुरले बुटवलस्थित हालको खसेलमा पुगी भेट गरे यिनीहरूमध्ये केहीलाई शरण दिइयो भने धेरैजसो विद्रोहीहरूलाई भारततर्फ नै फर्काइदिए यस प्रकार कर्णेल पहलमान सिंह बस्नेत सो समयका अत्यन्त बहादुर कुशल योद्धा र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने कुशल सैनिक अधिकृत थिए उनको पारिवारिक पृष्ठभूमिको बारेमा त्यति स्पष्ट जानकारी पाउन सकिएको छैन केही स्रोतहरूका अनुसार कर्णेल पलमान सिंह बस्नेतका चौधवटी पत्नीहरू थिए यी पत्नीहरूबाट कतिजना सन्तानहरू भए भन्ने बारेमा पनि अन्यल नै रहेको छ पलमान सिंह बस्नेतको कविलास महतकी छोरीसँग मात्र औपचारिक विवाह भएको थियो यिनैबाट एक छोरा ललितमान सिंह बस्नेत र तीन छोरीहरू भए र अन्य पत्नीहरूबाट चारजना छोराहरू भए भनी उल्लेख गरिएको छ उनका माइला छोरा सिंह बस्नेत हुन् कतिपय इतिहासकारहरूका अनुसार पलमान सिंह बस्नेतकी छोरीसँग धीर शमशेरको विवाह भएको थियो यिनैबाट वीर शमशेरको जन्म भएको थियो भनी उल्लेख गरेका छन् कर्णिल पहलमान सिंह बस्नेतका जेठा छोरा ललितमान सिंह बस्नेतले महाराज रणदीप सिंहको हत्या वीर शमशेरलाई प्रधानमन्त्री बनाउन ठूलो सहयोग गरेका थिए यिनैले जंगबहादुरका नाति तथा जगतजङ्गका छोरा युद्ध प्रताप जङ्गराडाको टाउको काटी वीर शमशेर कहाँ लगेका थिए कर्णेल पालमान सिंह बस्नेतको मृत्युको बारेमा पनि इतिहासमा त्यति स्पष्ट जानकारी पाउन सकिएको छैन केही इतिहासकारहरूले आफ्नो तर्क अघि राख्दै विक्रम सम्बत उन्नाइस सय तीस ताका नेपालको कम्पू पल्टनको रेकर्डमा पनि कर्णेल पहलमान सिंह बस्नेतको नाम उल्लेख भएको पाइएको छैन यसैलाई अर्थ लगाउँदै कर्णिल पलमान सिंह बस्नेतको विक्रम सम्मत उन्नाइस सय तीस अगावै मृत्यु भइसकेको भनी उल्लेख गरेका छन् कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखियो पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु हौस् त नमस्कार